नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा स्वागत छ। म दिपेश घिमिरे। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। मुगुमा चामलको अभाव देखिएपछि खाद्य व्यवस्था कम्पनीद्वारा चामल वितरणमा रोक। खाद्यान्न लिन पुगेका नागरिक रित्तो हात फर्केन बाध्य। नेपाल कम्युनिस्ट पार्टी बहुमतको नाममा चन्दा आतंक मचाउने 2 जना दाङबाट पक्राउ। घरमा बम विस्फोटदेखि ज्यान मार्ने धम्की समेत दिने गरेको गुनासो। कञ्चनपुरका विभिन्न नदीमा जनप्रतिनिधिकै मिलेमतोमा नदीजन्य पदार्थको उत्खनन। मापदण्ड विपरीत खोला दोहन हुँदा बाढीको उच्च जोखिम। र पोखरा महानगरपालिकाले चर्को कर असुली गरेको भन्दै स्थानीय आन्दोलित। सम्पत्ति व्यवसाय बहाल र भूमि लगायत राजस्वको कर घटाउन दबाव। आजको प्रदेश समाचार सुरु गरौँ मुगुमा चामलको अभाव भएको सम्बन्धी समाचारबाट। कर्णाली प्रदेशको विकट जिल्ला मुगुमा चामलको अभाव देखिएको छ। मौजात पर्याप्त नहुँदा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले चामल वितरणमा रोक लगाएको छ। कम्पनीले एक सातादेखि चामल वितरणमा रोक लगाएसँगै खाद्य व्यवस्था तथा व्यापार कम्पनी पुगेका उपभोक्ता रित्तो हात फर्केन बाध्य भएका छन्। मुगु लगायत कर्णालीका जिल्लाहरूमा चामल र नुनको सधैँ पिरलो हुने गरेको छ। भौगोलिक विकटताका कारण खाद्यान्न उत्पादनमा कमी हुने भएकाले यो समस्या वर्षेनी दोहोरिने गरेको छ। खाद्यान्न पर्याप्त नभएका कारण खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मुगुले साउन 11 गतेबाट चामल बिक्री वितरणमा रोक लगाएको छ, जसले गर्दा सस्तो मूल्यमा खाद्यान्न लिन पुग्ने नागरिक रित्तो हात फर्कन बाध्य छन्। हामी गरिबका लागि लड्नु पर्यो। यस्तो अन्य अमरको धुन भएको मान्छे, रोजगार भएको मान्छे त सर 1250 हालेर खान्छ। अब हामी कन एक प्याक चामल खानेको क्षमता औखत छैन भने हामी कहाँबाट के गरेर खाने सर? अब के हो सर, अब 3 महिना पनि खान पुग्दैन। खेती गरेर केही पोहोर बाढी फेरिले बगाएर लैगो सर। अझ केही फेरि अनि उही रहेको पनि खाग लागिसकिए फेरि उही पनि बगाइलिने सम्भावना। अब हामी त्यही बिस्ताबितमा हुन्छ। खाद्यमा अब यो कुरो उ गरिकन होला पढला न यतिमा उ गरिब जनता खाउला भनिकन गरेर अब के गरौँ? अब महँगोमा पढ्ने अब यो कुरो किनकिन जानु पर्यो। अब त्यही जानु पर्यो घर। अब के गरौँ? दुःख दिए किन्नु पर्यो त। अब भोकै मर्नुभन्दा पाउनु बेस भने अब किन्नु पर्यो त। किन्नु पर्यो, महँगो हाल्नु पर्यो, किन्नु पर्यो, खानु पर्यो। अब के गरौँ? हामीले अहिले महँगो चामल किनेर ल्यायौँ। हामीलाई लागि सरकारै छैन। अब हामी के गरौँ? गरिब मुनि पढी हौँ, माथि कहिले हुने नै। हामी यस्ता गरिब जनता स्वस्थ पाउँदा केही तेल तोडी खाउँदा उरिया पैसा भनिकन आया। नास्ता खाने पनि अनि नास्ता खाने पैसा नपुगेर पनि अहिले हामीले अनि महँगो हालेर ल्यायौँ। मुगुमा आर्थिक वर्ष 2079-80 को स्वीकृत कोटा जिल्लाभरि 26,950 क्विन्टल थियो। तर समयमा ढुवानीको ठेक्का लाग्न नसक्दा कोटा अनुसारको चामल मुगुमा पुग्न सकेको छैन। अहिले गोदाममा 680 क्विन्टल मात्र खाद्यान्न मौजात छ। वर्षातको समयमा भइपरि आउने विपद व्यवस्थापनका लागि मौजात राखेर संस्थानले बिक्री वितरण बन्द गरेको जनाएको छ। हामीसँग मौजदात चाहिँ एकदम न्यून छ। अहिले 680 क्विन्टल मात्र मौजदात छ र यो बर्खामा हिमाली जिल्लामा भोलि आइपर्न सक्ने विपदलाई मध्यनजर गरेर यो चाहिँ स्टक मौजदात राखिएको। आर्थिक वर्ष 79-80 मा हाम्रो यस जिल्लाको लागि चाहिँ स्वीकृत कोटा 26,950 क्विन्टल थियो। त्यसमा चाहिँ 13,879 क्विन्टल जिल्लामा टोटल दिन्थ्यो। भारतले खाद्यान्न निर्यातमा रोक लगाएको हुँदा विपद परेका बेला आवश्यक खाद्यान्न जोहोका लागि बिक्री वितरण गर्नु परेको स्थानीय प्रशासनको भनाइ छ। हामीलाई जति कोटा तोकिएको थियो त्यो कोटा बराबर चाहिँ ढुवानी हुन सकेन। अहिले कैलालीमा, सुर्खेतमा, नेपालगञ्जमा जहाँ चाहिँ अभाव छ, देशैभरि अभाव छ। किन भन्दाखेरि भारतबाट चाहिँ चामल निर्यातमा चाहिँ प्रतिबन्ध लगाएको कारणले अब राष्ट्रिय स्तरमा पनि यस विषयमा चाहिँ छलफल भइरहेको छ कृषि मन्त्रालयमा। सस्तो मूल्यमा खाद्यान्न बिक्री वितरण गर्दा मुगुवासीलाई सहज भएको थियो। तर पर्याप्त मात्रामा चामल नहुँदा भोकमरी हुने हो कि भन्ने चिन्ता मुगुवासीलाई छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीमा पर्याप्त चामल लगायत खाद्यान्न नहुँदा स्थानीयले बाहिरबाट चर्को मूल्यमा चामल किन्न बाध्य छन्।
प्राइम टेलिभिजनका लागि मुगुबाट राजेश्वर मल्लको रिपोर्ट। अब लुम्बिनी प्रदेशको दाङमा चन्दा माग्ने पक्राउ परेको सम्बन्धी समाचार। दाङमा नेपाल कम्युनिस्ट पार्टी बहुमतको नाममा चन्दा माग्ने 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। सल्यानको त्रिवेणी गाउँपालिका 4 का धनराज परियार र छत्रेश्वरी गाउँपालिका 1 दामाचौरका चन्द्रप्रकाश विकलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका परियार नेकपा एमाले त्रिवेणी गाउँपालिकाका सचिव तथा पत्रकार महासङ्घ सल्यानका साधारण सदस्य समेत हुन्। तर उनीहरूले नेकपा बहुमतको लेटर प्याड प्रयोग गरी विभिन्न व्यक्तिसँग चन्दा मागेको भन्दै प्रहरीले पक्राउ गरेको हो। परियारको साथबाट पत्रकारको परिचय पत्र समेत फेला परेको छ। उनीहरूले शिक्षक, व्यापारी तथा विभिन्न व्यक्तिसँग चन्दा असुली गरेको प्रहरीको भनाइ छ। माग्नु भएको छ, कसैलाई 5 लाख, कसैलाई 1 लाखका दरले चन्दा माग्नु भएको छ। चन्दा नदिएको खण्डमा जे पनि हुनसक्छ थ्रेटन दिनुभएको छ र हाम्रो अनुसन्धान गर्नको लागि हाम्रो अनुसन्धानलाई सफल बनाउनको लागि नेपाल प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्ज काठमाडौँ, लुम्बिनी प्रदेश नेपाल प्रहरी प्रदेश कार्यालय भैरवबार बन्दै जिल्ला प्रहरी कार्यालय दाङबाट घटनाको बारेमा निर्देशन एवं प्राविधिक सहयोग प्राप्त भएको थियो। उनीहरूले मागे जति चन्दा नदिए घरमा बम विस्फोट गराउने, हातखुट्टा भाँच्ने र ज्यान मार्ने जस्ता धम्की दिएर चिठी र मोबाइल सन्देश पठाउने गरिएको आरोप छ। चन्दा माग गर्दै चिठी दिएपछि पटक पटक फोन गरेर तनाव दिने गरेको पीडितको गुनासो छ। हाम्रो पार्टी भूमिगत हो, हामीले तपाईँलाई 1 लाख रुपियाँ सहयोग गर्नुपर्छ भनेर भनेछ। ब्ल्याकमेलको चिठी छ, तपाईँको घरमा बम राखिदिन्छौँ, तपाईँका छोराछोरीलाई हातखुट्टा भाँचेर फालिदिन्छौँ भनेर धम्की दियो। अनि टर्चरहरू फोनमा नै लेटरमा चाहिँ उसले देख्यो। मलाई उसले फोन गर्यो 2 दिन पटक। त्यसै दिन मलाई फोन गर्यो, मैले सकेन उठाउन डरले। त्यो चिठी त्यस्तो छ, अब के भनेर बोलौँ मैले भनेर उसँग म बोल्न सकेन। अनि पछि मलाई धेरै दिनपछि उसले म्यासेज गर्यो, म्याडम काम पर्यो कि नै भनेर भन्यो। अनि मैले केही गरेन। प्रहरीले उनीहरूको कोठाबाट 1 थान कम्प्युटर, 1 थान प्रिन्टर, मोबाइल, केही थान चेक तथा 153वटा नेकपा बहुमत लेखिएका लेटर प्याड र छाप बरामद गरेको छ। त्यस्तै इलाका प्रहरी कार्यालय तुलसीपुरले मोटरसाइकल तथा स्कुटर चोरी गर्ने 6 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। उनीहरूको साथबाट प्रहरीले 2वटा मोबाइल र 1 स्कुटी बरामद गरेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा खोला दोहन हुँदै आएको समाचार। सरकारले असार 1 गतेदेखि भाद्र मसान्तसम्म खोला नालाबाट नदीजन्य वस्तु उत्खननमा रोक लगाएको छ। तर कञ्चनपुरका विभिन्न खोला तथा नदीहरूमा जनप्रतिनिधिकै मिलेमतोमा उत्खनन भइरहेको छ। बेतकोट नगरपालिका स्थित बगुन खोलाबाट अवैध रूपमा उत्खनन गरी नदीजन्य वस्तुहरू सामुदायिक वन क्षेत्रमा थुपारिएका छन्। प्राकृतिक स्रोत सम्पदाको संरक्षण गर्ने दायित्व स्थानीय सरकारको भए पनि कञ्चनपुरको बेतकोट नगरपालिका 4 मा जनप्रतिनिधिकै मिलेमतोमा मापदण्ड विपरीत खोला दोहन भइरहेको छ। बेतकोट नगरपालिका 4 स्थित बगुन खोलाबाट जनप्रतिनिधिकै मिलेमतोमा नदीजन्य पदार्थको अवैध रूपमा उत्खनन हुँदै आएको छ। बर्खाको समयमा पनि संकलन गर्ने र त्यसलाई सामुदायिक वन तथा नदी किनारमा भण्डारण गर्ने गरिएको छ। खोलाबाट लामो समयदेखि दोहन भइरहेको र यसलाई रोक्ने काम कसैबाट नभएको भन्दै स्थानीयले खोलाको दोहन रोक्न माग गरेका छन्। आजदेखि हैन, यो धेरै वर्षदेखि हो। हामीले धेरै प्रयास पनि रोक्ने प्रयास पनि गरेकै हो हैन। हामीहरूले धेरै प्रयास गर्यो, यहाँ कुटाइ पनि खाइयो, कतिजनालाई गाडीमा हालिदिन्छौँ। अस्ति पनि हाम्रो राजेन्द्र भण्डारीजीलाई चोट लागेको छ कारणले हैन। सामुदायिक अध्यक्षजी हुनुहुन्छ, उहाँलाई पनि चोट लागेको छ। धेरै गर्यो सर, नियन्त्रणमा ल्याउन सकिएन। अब हामी गाउँलेहरूले चाहिँ अब चुप लागेर बसेका छौँ। किनकि अब स्थानीय सरकार छ, ओडा छ, नगरपालिका छ, जिल्ला प्रशासन छ, सबैलाई गुहारेको पनि हो। हामीले पटक पटक निवेदन पनि गरेका छौँ। त्यहाँ चुरे भएर बग्ने बेतकोट नगरपालिकाको बगुन खोला
साजगाड खोला लगायत आसपासमा खोला अहिले पनि दोहन भइरहेको छ। पालिकाले टेन्डर खोलेर रोयल्टी सङ्कलन गर्दा मापदण्ड विपरीत उत्खनन हुने गरेकाले खोला कुरूप बन्नेदेखि गाउँमा बाढी पस्ने लगायतका घटना निम्तिने खतरा बढेको छ। ठेकेदारीमा ठेका गरे ठेकेदार नलाई सारी कोन ढाट खाइदिन यहाँ खाए बसेन रोयल्टी काट्यो होला उन मत ढुङ लग्या थाहा नै पुन ठेकेदारीलाई स्थानीय के गर्दिन अब आउनान उनलाई एक फेर आउनान उन आउन दायाँ बायाँ भइगयो होइगयो अब उनलाई सामुदायिक वनभित्रका उनलाई त भयो ट्र्याक्टरवालालाई त भाइरा त उनलाई नै भाइरावाला त सिंह उनलाई उनाइदियो सब मिलजुली सरकार होइदिने भयो। यता सामुदायिक वन समितिले गैरकानुनी रूपमा ढुङ्गा चोरी तस्करी नियन्त्रणका लागि सामुदायिक वनको एक्लो प्रयासले सम्भव नभएको भन्दै नियन्त्रणका लागि स्थानीय सरकारले पहल गर्नुपर्ने बताएको छ। सामुदायिक वनको नियम विपरीत र सम्मको नियमलाई अवज्ञा गरेर जुन किसिमले ढुङ्गाहरूलाई भण्डारण गर्ने थुपार्ने स्टोक गर्ने खालका जो क्रियाकलाप छ त्यसलाई चाहिँ हामीले तुरुन्त हटाउनु पर्छ भन्ने किसिमले पनि सम्बन्धित निकाय वन कार्यालयलाई पनि जानकारी गराएर उहाँहरूले पनि ब्रह्मदेव सब डिभिजनबाट पनि पत्रचार हामीलाई गर्नुभएको छ। त्यो पत्रचारको अनुसार हामीले पनि अस्ति तपाईँको यो सम्मको बैठक बसेर हामीले पनि त्यो सूचनाहरूलाई चाहिँ सूचना र हामीले चाहिँ निर्णय पनि गरिसकेका छौँ। स्थानीय जनप्रतिनिधिले भने नदीजन्य वस्तु उत्खननमा कुनै संलग्नता नभएको दावी गरेका छन्। बेतकोट नगरपालिका 4 का वडा अध्यक्ष नरेन्द्र बोहराले स्थानीयले लगाएको आरोप झुटो भएको भन्दै नदीको गैरकानुनी दोहन रोक्न आफूले चढ्ने सरकारी मोटरसाइकल समेत प्रहरीलाई दिएर खटाएको बताएका छन्। म त स्थानीय जनसरकार भएनाले स्थानीय जनप्रतिनिधि भएनाले म त जनताको सेवक हुँ। मैले अगाडि त्यस्ता काम गऱ्यो भने भोलि जनताले के गर्छन् बाहिरको मान्छेले के गर्छ भने नियम सङ्गत स्थानीय निकायले टेन्डर खोलिसकेपछि नियम सङ्गतमा त जहिले पनि काम गर्न पाएन। मेरो भाइले काम गरे होला, मेरो दिदीको छोराले काम गरे होला, मामाको छोराले काम गरे होला, होइन मेरो बहिनीको छोराले काम गरे होला, मेरो छोराले काम गरे होला, त्यसमा त कुनै आपत्ति भएन नि। काम गरेर त जीविकोपार्जन गर्ने हो। तर अवैध रूपमा मैले एक ढुङ्गा उठाएको हुन्छ भने एक ढुङ्गा मेरो छैन। मापदण्ड विपरीत अवैज्ञानिक तरिकाले नदीजन्य पदार्थको उत्खननले वर्षायाममा बाढी पहिरो तथा डुबानको जोखिम बढ्ने गरेको छ। खोलाबाट हुने दोहन रोक्न सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। प्राइम टेलिभिजनका लागि कञ्चनपुरबाट डिलीराज पन्तको रिपोर्ट। अब विभिन्न स्थानीय तहले निशुल्क आँखा उपचार गर्दै आएको सम्बन्धी समाचार। आँखा पाक्ने रोगको प्रकोप भयावह बन्दै गएपछि स्थानीय तहहरूले निशुल्क उपचार सेवा सुरु गरेका छन्। आँखा पाक्ने रोग एडिनो भाइरस कन्जन्टिभाइटिसको संक्रमण बढ्दै गएपछि पोखरा महानगरपालिकाले निशुल्क उपचारको व्यवस्था गरेको छ। दृष्टि आँखा अस्पताल, मणिपाल शिक्षण अस्पताल, चरक मेमोरियल हस्पिटल नागढुङ्गासँग सम्झौता गरी निशुल्क आँखा जाँचको व्यवस्था मिलाइएको महानगरले जनाएको छ। साउन मसान्तसम्म बिरामीले दृष्टि आँखा अस्पताल मणिपाल र चरकबाट निशुल्क परीक्षणसँगै औषधि प्राप्त गर्नेछन्। त्यस्तै हिमालय आँखा अस्पतालले पनि बिरामीको आँखा परीक्षण निशुल्क रूपमा गरेको छ। अस्पतालका अनुसार साउन मसान्तसम्म निशुल्क आँखा परीक्षण गरिने महानगरसँग सम्झौता गरिएको पनि बताएको छ। यसैबीच आँखा पाक्ने संक्रमण फैलिएपछि पोखरा महानगरमा रहेका विद्यालय बुधबारदेखि 3 दिनसम्मका लागि बन्द भएका छन्। उता कपिलवस्तुमा पनि आँखा पाक्ने रोगका कारण बिरामीको संख्या बढ्दै गएपछि कपिलवस्तु नगरपालिकाले निशुल्क औषधि उपचार सेवा गरेको छ। त्यसैगरी कपिलवस्तु नगरपालिकाले 7 वटा स्वास्थ्य चौकी, 5 वटा आधारभूत स्वास्थ्य केन्द्र र 1 नगर स्वास्थ्य केन्द्र गरी 13 वटा स्वास्थ्य संस्थासँग समन्वय गरी निशुल्क औषधि सेवा सुरु गरेको छ। त्यस्तै नगरपालिका स्वास्थ्य शाखा कार्यालयले विभिन्न नागरिकलाई मध्यनजर गर्दै निशुल्क वितरण गरेको औषधि वितरण गरेको पनि जनाएको छ। नगर स्वास्थ्य शाखामा भण्डार गरिएका 3000 संख्यामा रहेको सिप्रो आई ड्रप मलम, त्यस्तै गरी टेट्रासाइक्लिन मलम नगरका सबै स्वास्थ्य संस्थामा निशुल्क वितरण गर्न थालिएको नगरपालिकाले जनाएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पोखरा महानगरले चर्को कर असुली गरेको भन्दै स्थानीयले विरोध गरेको प्रसङ्ग। पोखरा महानगरपालिकाले चर्को कर असुली गरेको भन्दै पोखराका व्यवसायी तथा स्थानीयहरू आन्दोलित बनेका छन्। महानगरले मनोमानी रूपमा कर बढाएको भन्दै सर्वसाधारणले शान्तिपूर्ण विरोध गरेका छन्। करको विरोध गर्दै जागरुक नागरिक समाजले पोखरा महानगरपालिका अगाडि धरना दिएको छ। जागरुक नागरिक समाजले महानगरपालिकाले बढाएको कर घटाउन माग गरेका छन्। जागरुक नागरिक समाजले करको दायरा घटाउन माग गर्दै महानगर प्रमुख धनराज आचार्य र उपप्रमुख मन्जु देवी गुरुङलाई ज्ञापन पत्र बुझाएका छन्। उनीहरूले सरकारले जग्गामा लाग्ने करमा अत्याधिक वृद्धि गरेको र वस्तुको मूल्य वृद्धि पनि अत्याधिक भएको भन्दै कर घटाउनका लागि स्थानीय सरकारको ध्यानाकर्षण गरेको बताए। स्थानीय सरकारले अत्याधिक कर बढाउँदा गरिब जनताको ढाड सेकिएको उनीहरूको गुनासो छ। कोर चाहिँ हामीले कर बुझाउँदाखेरि 650 बुझाउनेले अहिले 450 बुझाएको सन्दर्भमा र कोर चाहिँ 5599 बुझाउनेले अहिले 10,828 रुपियाँ बुझाएको हुनाले यो चाहिँ साह्रै वृद्धि भयो भन्ने कारणले चाहिँ हामीले आम जनताको चाहिँ समस्या लिएर हामी नागरिक समाजबाट अगाडि भएर आएको हौँ। उता महानगरपालिकाले जग्गाको मूल्याङ्कन बढ्दा करमा वृद्धि हुन पुगेको जनाएको छ। जग्गाको न्यूनतम अनुपात मालपोतसँग मिलाउँदा जग्गाको मूल्याङ्कन बढेको र कसको जग्गा कति छ त्यो अनुसार कर वृद्धि भएको महानगरले जनाएको छ। तर यो मिडियामा तपाईँले पनि अब कति धेरै बढ्यो भन्ने कुरा आएको छ। यो चाहिँ हामीले 77-78 2 वर्षसम्म हामीले चाहिँ मालपोतकै जुन छ त्यो चाहिँ गरेनौँ, हामीले यथावतै राख्यौँ। अहिले चाहिँ मालपोतले बढाएको अनुसार मात्रै हामीले गरेको हो, हामीले त्यो खासै त्यो बढेको छैन। पोखरा महानगरपालिकामा सम्पत्तिको मूल्य बढ्दा सम्पत्ति कर अघिल्लो आर्थिक वर्षभन्दा बढेको छ। एक किताको अघिल्लो वर्षसम्म 150 रुपियाँ रहेकोमा यस वर्ष 500 रुपियाँ पुगेको छ। महानगरपालिकाले गत आर्थिक वर्षको तुलनामा सम्पत्ति, व्यवसाय, बहाल, भूमि लगायत आन्तरिक राजस्वका सबै शीर्षकमा कर वृद्धि गरेको छ। अन्त्यमा कर्णाली प्रदेशको मुगु स्थित रारा क्षेत्रमा होमस्टे सञ्चालनमा आएको प्रसङ्ग। नेपालकै उत्कृष्ट पर्यटकीय गन्तव्य रारा ताल क्षेत्रमा होमस्टे सञ्चालनको तयारी सुरु भएको छ। दैनिक जसो रारा ताल हेर्न स्वदेशी तथा विदेशी पर्यटक पुग्ने गर्छन्। राराको उत्कृष्ट दृश्य हेर्न मुरमा र मुर्माटप पुग्नुपर्छ। पर्यटकको आगमन बढेसँगै मुर्मा क्षेत्रमा होमस्टे सञ्चालन हुन थालेका हुन्। पर्यटकको आगमन बढेसँगै मुगुको पर्यटकीय क्षेत्र राराको मुर्मा गाउँमा होटल तथा होमस्टे सञ्चालन हुन थालेका छन्। स्थानीयहरूले पर्यटकको आतिथ्यका लागि खाने तथा बस्ने व्यवस्था सुरु गरेका छन्। रारातालबाट 15 मिनेटको पैदल दूरीमा रहेको मुर्मा गाउँ पुग्न सकिन्छ। समुद्री सतहबाट 3100 मिटर उचाइमा रहेको मुर्मामा मुगुको कला, संस्कृति, स्थानीय परिकार र मनोरम दृश्यको अनुभव गर्न पाइन्छ। 67 घरधुरी रहेको मुर्मामा अहिले होमस्टे बनाउने लहर नै चलेको छ। पर्यटकलाई न्यानो आतिथ्य दिन मुर्मावासी कुरिरहेका हुन्छन्। मयूर पुलबाट 10 मिनट अनि रारा मुर्मा होमस्टे पनि छ। अनि यहाँबाट हामीहरूले यहाँ मान्छेहरू बढी भएपछि यता सानो होमस्टे पनि हाल्न सकिन्छ। अब त्यहाँबाट मुर्मा गाउँमा पठाउन सकिन्छ। त्यो सुविधा अहिले पाउनुहुन्छ पर्यटकहरूले। यो घरको एक कोठा गरेर पनि त कति छ, कति पर्यटकहरूलाई फुर्सद छ। अलिकति हामीले यहाँ अब सरसफाइ, हामी बोली भाषा, सगार सम्हार अब त्यति हामीले सिक्नु गर्नु छ। अरू सब हामीले जति आए पनि हामी पर्यटकहरूलाई हामीले पाल्न सक्छौँ, उनलाई हामी राम्रोसँग गर्न सक्छौँ। मुर्मा टपबाट राराको अलौकिक दृश्य देख्न सकिन्छ। साथै काजिरवा, सिस्ने र पौसाल हिमाल समेत देख्न सकिने भएका कारण मुर्मा क्षेत्र पर्यटकको रोजाइमा पर्न थालेको छ। धारामा अब दुवै होटल छन् अनि होटलमा अब प्याकिङ भएर अब कोची खान्छन्। अब कोही अब त्यही ट्यानमै सिन्छन् बेड नपाएर, कोही त्यस्तै अनि अब उहाँमै सुत्छन्। त्यहीलाई अब हाम्रो गाउँ पनि अब होमस्टे खोलौँ कि भनिकन अब लागेका छौँ। रारा आउनुपर्छ, रारा ताल मात्र होइन, रारा पानी हेरेर मात्र भयो। गाउँ आउनु पर्यो, गाउँ हुँदै टप जानु पर्यो, टप हुँदै परि धेरै गुफाहरू छन्, त्यो पनि धेरै राम्रो ठाउँ छ, त्यो पनि जानु पर्यो। हामी त्यो अनुरोध गर्दछौँ रारा आउने पर्यटकहरूलाई।
अहिले रारा राष्ट्रिय निकुञ्ज र छायानाथ रारा नगरपालिकाले राराताल आसपासमा होमस्टे प्रवर्धन गर्न सहयोग गरेका छन्। मुर्मामा सञ्चालित होमस्टेले स्थानीयको आर्थिक स्थितिमा सुधार ल्याउने अपेक्षा गरिएको छ। हामीले यो पटक होमस्टे महासङ्घ गठनदेखि लिएर केही होमस्टेहरूलाई सामुदायिक होमस्टेमा कन्भर्ट गराएर उहाँलाई दर्ता गर्नेदेखि लिएर दर्ता भएकाहरूलाई उनीहरूलाई प्रमोट गर्ने, सामग्री वितरण गर्नेदेखि लिएर उहाँहरूलाई तालिम दिनेदेखि लिएर केही कुराहरू गरिरहेछौँ। र यसको उद्देश्य भनेकै हामी कहाँ आउने पाहुनाहरूलाई व्यवस्थित तरिकाले राख्न पाऊँ, उहाँहरूलाई सेवा प्रवाह गर्न पाऊँ भन्ने हाम्रो मुख्य उद्देश्य रहेको थियो। रारा पुग्ने अधिकांश पर्यटक तालसँगै त्यहाँको मौलिक संस्कृति परम्परा परिकारमा रमाउन चाहन्छन्। त्यसलाई आर्थिक उपार्जनसँगै जोडेर स्थानीय सरकारले गरेको कामप्रति नागरिकहरू पनि खुसी भएका छन्। प्राइम टेलिभिजनका लागि मुगुबाट राजेश्वर मल्लको रिपोर्ट। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मुगुमा चामलको अभाव देखिएपछि खाद्य व्यवस्था कम्पनीद्वारा चामल वितरणमा रोक। खाद्यान्न लिन पुगेका नागरिक रित्तो हात फर्कन बाध्य। नेपाल कम्युनिस्ट पार्टी बहुमतको नाममा चन्दा आतंक मचाउने 2 जना दाङबाट पक्राउ। घरमा बम विस्फोटदेखि ज्यान मार्ने समेत धम्की दिने गरेको गुनासो। कञ्चनपुरका विभिन्न नदीमा जनप्रतिनिधिकै मिलेमतोमा नदीजन्य पदार्थको उत्खनन। मापदण्ड विपरीत खोला दोहन हुँदा बाढीको उच्च जोखिम। र पोखरा महानगरपालिकाले चर्को कर असुली गरेको भन्दै स्थानीय आन्दोलित। सम्पत्ति व्यवसाय बहाल र भूमि लगायत राजस्वको कर घटाउन दबाव। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।